नेपालको वाम प्रजातान्त्रिक आन्दोलनमा पुष्पलाल र बीपीको योगदान। नेपाली राजनीतिका दुई शिखर पात्र बीपी र पुष्पलालको राजनीतिक जीवन र विचारको संस्मरण। दर्शकबिन नमस्कार, यहाँहरूलाई एबीसी विशेष कार्यक्रममा हार्दिक स्वागत छ। आज 38औं बीपी स्मृति दिवस। विशेष गरी नेपाली राजनीतिमा बीपीले पुर्याउनु भएको योगदानलाई स्मरण गरेर आजको दिनमा विभिन्न कार्यक्रम गरेर बीपी जयन्ती मनाइएको छ र समग्रमा बीपीले पुर्याउनु भएको योगदान र उहाँको स्मरण लगायत विविध विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेस ललितपुर जिल्ला सभापति मदन बहादुर अमात्यज्यू। उहाँसँग हामी बीपीले पुर्याउनु भएको नेपाली राजनीतिमा योगदान लगायत अन्तरङ्ग कुराकानी गर्दैछौँ। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। आज 39औं बीपी जयन्ती, उहाँलाई कसरी सम्झन चाहनुहुन्छ यहाँले? अब हाम्रो त महान नेता हुनुहुन्छ, उहाँलाई विभिन्न कुराबाट विभिन्न राजनीतिक अझ उहाँलाई सम्झिनु पर्ने हुन्छ। उहाँबाट हामीले धेरै कुरा सिकेका छौँ, उहाँबाट मार्गदर्शन भएको छ हामीलाई। त्यसैले उहाँलाई त हरेक पल हरेक क्षण हामी सम्झिन्छौँ। आज मात्र होइन, हरेक दिन हरेक पल हामी सम्झिन्छौँ उहाँलाई। जस्तो विशेष गरी व्यक्तिगत तर्फबाट सम्झिनु पर्दाखेरि हुन्छ नि अलिकति होइन, उहाँ बहुआयामिक व्यक्तित्व छ उहाँको र प्रजातन्त्रको लागि उहाँले ठुलो सङ्घर्ष गर्नुभएको छ, ठुलो नेतृत्व गर्नुभएको छ। त्यो भन्दा पनि त्यो सँगसँगै एउटा चाहिँ नेपाललाई एउटा समाजवादी राष्ट्रको रूपमा मार्गदर्शन गर्नुभएको छ होला। अब त्यो बाटोमा हामी पुग्न सकेको छैन होला, तर पनि समाजवाद मात्रै एउटा प्रजातान्त्रिक समाजवाद मात्रै एउटा राम्रो बाटो हो नेपालको लागि भनेर उहाँले एउटा मार्गदर्शन गर्नुभएको छ। अहिले नेपालको सबै राजनीतिक दलले यसलाई स्वीकारेको अवस्था छ। त्यसैले एउटा राजनीतिक उसमा चाहिँ एउटा मार्गदर्शनको रूपमा पनि उहाँलाई लिएको छ। नेपाली राजनीतिमा पुर्याएको योगदानलाई होइन, प्रजातन्त्र स्थापनाको लागि लगायत यो समग्र नेपाली राजनीतिमा पुर्याएको योगदानलाई चाहिँ यहाँले कसरी स्मरण गर्नु? अनि यो विषयमा हामी जति कुरा गरे पनि पुग्दैन। हेर्नुहोस्, उहाँकै नेतृत्वमा 7 साल क्रान्ति भयो, त्यसपछि आएर विभिन्न चरणमा 17 सालमा उहाँको सरकारलाई कुगरेपछि 15 सालमा उहाँकै नेतृत्वमा आम चुनाव भयो र दुईटाइ उहरू जित्यो काङ्ग्रेसले। र त्यसपछि 17 सालमा कुगरेसपछि उहाँ जेलमा पर्नुभयो, तर पनि उहाँ लडिरहनु भयो। उहाँले उहाँकै नेतृत्वमा सबै होइन प्रजातान्त्रिक आन्दोलनहरू चाहिँ सुचारू भएर, त्यसैले यो नेपालको प्रजातान्त्रिक आन्दोलनमा उहाँको ठुलो योगदान छ, ठुलो सहभागिता छ, ठुलो नेतृत्व छ। उहाँ नभएको सायद यो सम्भव थिएन होला जस्तो लाग्छ हामीलाई। यो 2046 सालको जनआन्दोलन लगायत अहिले पनि जति पनि लोकतन्त्र होइन गणतन्त्रको उपलब्धिहरू भएको छ यो नेपाली राजनीतिमा, यो आमूल परिवर्तन हुँदै आएको छ। यी विभिन्न परिवर्तनहरूलाई चाहिँ यहाँले बीपीको आदर्शलाई, बीपीको नीतिलाई जोडेर हेर्दाखेरि कसरी सम्भव भयो, कसरी सफल हुँदै आयो भन्ने लाग्छ यहाँलाई? त्यसलाई कसरी जोडेर विश्लेषण गर्नुहुन्छ? अनि यो कहीँ म कन्फ्युज हुन्छु म, किनभने यो जस्तो अब बीपीको एउटा मान्यता के छ भने कम्युनिस्टहरूसँग मिलेर जानुहुन्न भन्ने मान्यता। उहाँले पुष्पलाल जस्तो एउटा प्रजातान्त्रिक कम्युनिस्ट भनौँ, लिबरल कम्युनिस्ट जो पहिला काङ्ग्रेसमा हुनुहुन्थ्यो, पछि उहाँले कम्युनिस्ट पार्टी बनाउनु भयो होइन। उहाँले सँगै मिलेर जाउँ भन्दा पनि बीपीले के भन्नुभयो भने तपाईँहरूसँग चाहिँ राजनीतिक मुद्दामा मिलेर जान सक्दिनँ, आर्थिक मुद्दामा आर्थिक उसमा चाहिँ तपाईँहरूसँग मिलेर जान सक्छु। त्यसरी राजनीतिक एजेन्डा चाहिँ नेपाली काङ्ग्रेसकै हुन्छ, प्रजातान्त्रिक पद्धति नै आर्थिक हुन्छ भनेर उहाँले अड्नुभयो। त्यो मानेमा 46 सालको आन्दोलनमा हामी चाहिँ कम्युनिस्टसँग मिलेर आन्दोलन गऱ्यौँ। यहाँ मलाई अझ कन्फ्युज छ म चाहिँ यो कति ठिक कति बेठिक भन्ने कुरा अथवा सान्दर्भिक छ छैन भन्ने कुराहरू, किनभने बीपीले पटक पटक भन्नुभएको छ के भने कम्युनिस्टसँग मिलेर गयो भने चाहिँ भोलि कम्युनिस्ट हावी हुन्छ देशमा होइन, प्रजातन्त्र बाढीहरू कमजोर हुन्छ।
भनेको कुरा अहिले चाहिँ यो देखिया छ अहिले होइन। त्यसकारण यो चाहिँ के भने अब भोलिको दिनले देखाउने कुरा हो, कति चाहिँ त्यो कुरा ठिक बेठिक अथवा कति सान्दर्भिक असान्दर्भिक भन्ने कुराहरू। 2015 सालमा होइन प्रजातान्त्रिक समाजवादकै आदर्शमा रहेर जुन सामन्तवाद विरुद्ध भूमि सुधार जस्ता कार्यक्रमहरू पनि भए होइन, तर त्यति बेला पनि भनौँ प्रजातन्त्रको गला रेटियो र त्यो लागू हुन सकेन भन्ने खालको कुराहरू पनि छ। त्यसलाई सम्झेर त्यसलाई फर्केर हेर्नु हुँदाखेरि चाहिँ के भन्न चाहनुहुन्छ? त्यो बेलाको नीति त्यो बेला के गला रेटिएकै हो अथवा के हो, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? हेर्नुहोस्, अब त्यो बेला म त धेरै सानो थिएँ, तर मैले सुनेको अब हाम्रा अग्रजहरूले भनेको कुराहरू, बिपीको पर्सनालिटी महेन्द्रको पर्सनालिटीसँग टक्कर भयो। बिपीले चाहिँ यो भूमि सुधार उहाँले लागू गर्नुभएको, पूर्व पश्चिम राजमार्ग पनि उहाँकै योजना थियो। त्यसपछि मैले सुनेको छु बिपी 15 सालदेखि 17 सालको यो छोटो समयमा पनि उहाँले धेरै योजनाहरू भारतबाट इन्जिनियर ल्याएर यहाँ धेरै ठाउँमा बाटोको सर्वे गराइएको थियो। जस्तै यो सिन्धुलीको बाटो भयो, त्यसपछि अरू पनि छ, तपाईँ बागमती करिडोरको अरू बाटोहरू छ, त्यस्तो थुप्रै बाटाहरू उहाँ एकदम दूरदर्शी हुनुहुन्थ्यो। नेपालको विकासको लागि आवश्यक पर्ने पूर्वाधारहरू त्यसैले तयार भएको थियो। त्यो देखेपछि राजा महेन्द्र आत्तियो भन्ने कुरा पनि छ। राजा महेन्द्र आत्तिर हत्तर यसलाई अब धेरै राख्नुहुन्न, यसलाई राखेपछि जनताको समर्थन धेरै यसले पाउँछ, राज संस्था कमजोर हुन्छ भन्ने कुराहरू पनि छ। त्यसैले अनि चाहिँ यो कु गरेर चाहिँ यो कु गर्ने काम भयो। त्यसमा कति कमजोरी कसो कमजोरी छ कमजोरी छैन त्यो भोलि इतिहासले देखाउला, भोलि इतिहासको खोजी गर्दाखेरि सब कुरा आउला। तर अहिले हामीले पढेका र सुनेका कुराहरू यी नै हुन्। त्यसकारण उहाँको ठुलो योगदान छ भन्ने कुरा। अहिलेको विकासको क्रममा पनि मैले पूर्व पश्चिम राजमार्ग पनि बिपीकै योजना थियो। जस्तो यी विषयहरूलाई अहिले भर्खर भन्नुभयो नि इतिहासमा खोज्दै जाँदा आउला भन्नुभयो नि, यसलाई चाहिँ अहिलेको वर्तमान अवस्थामा यसको जुन मूल्याङ्कन हुनुपर्ने हो, यसको जति चाहिँ विश्लेषण भएर थप चाहिँ होइन नेपाली काङ्ग्रेस लगायत अब अगाडि बढ्नुपर्ने हो, त्यसको चाहिँ समुचित ढङ्गले चाहिँ मूल्याङ्कन नभइरहेको अथवा के भन्नुहुन्छ यसमा? अब यो कुरा गर्दाखेरि बिपीलाई सम्झेर नेपाली काङ्ग्रेस सम्झिन्छ सम्झ्या होला सबै नेताहरूले, त बिपीले कोर्या बाटोमा हिँडेको छैन नेपाली काङ्ग्रेस। एउटा सबभन्दा ठुलो दुःखको कुरा हो। तपाईँले सबभन्दा मलाई चाहिँ चित्त नबुझ्ने अथवा मैले भन्नुपर्ने कुरा जनता चाहिँ अन्यल भएको कुरा के हो नि, बिपीले समाजवाद भनेको छ, नेपाली काङ्ग्रेस समाजवादको बाटोमा हिँडेको छैन, पुँजीवादको आर्थिक नीति अवलम्बन गरेका छ। हेर्नुहोस्, यसले समाजवादमा हिँडेको जनतालाई सुविधाहरू प्रशस्त दिनुपर्ने थियो, त्यो सुविधा पाएको छैन। समाजवाद भनेको हामीले हेर्दाखेरि क्यानाडा हेर्नुहोस्, युरोपियन कन्ट्री हेर्नुहोस्, युमा हेर्नुहोस्, त्यहाँ बच्चा जन्मिन्छ बच्चाले भत्ता पाउँछ, खाने भत्ता पाउँछ, पढ्ने 12 क्लाससम्म निःशुल्क पढाइन्छ समाजवादी देशहरूमा। त्यसपछि उसको सुरक्षा, सामाजिक सुरक्षा जुन राष्ट्रले लिनुपर्ने हो त्यो नेपालमा कहीँ पनि लिएको छ पाएन न। काङ्ग्रेसले त्यो अवलम्बन गर्न सकेको छ, गरेको छ। त्यसैले यो बिपीको बाटोमा हिँडेको अथवा बिपीको निर्देशनमा बिपीको सिद्धान्तमा हिँडेको चाहिँ नेपाल काङ्ग्रेस देखेको छैन। त्यसपछि अर्को कुरा म के भन्न चाहन्छु भने बिपीले जहिले पनि त्यो किसानको फोटो राखेर आफ्नो कार्यालयमा राखेर काम गर्ने गर्नुभयो, त किसानलाई सम्झेर, गरिब किसानलाई सम्झेर गाउँको उसलाई। अहिलेको कुनै पनि नेताले मेरो विचारमा त्यो गरिब किसानको फोटो न घरमा राखेको छ कहीँ राखेको छ। हामी सामन्तवाद उन्मूलन गरेर भन्छौँ, म त चाहिँ सबै नेताहरू सामन्ती देख्छु। म एउटा मात्रै पार्टीको सबै पार्टीको नेताहरू सामन्ती देख्छु, किन उनीहरूमा प्रजातान्त्रिक पद्धति र प्रजातान्त्रिक प्रणालीमा हिँड्ने आचरण छैन, त्यो संस्कार छैन। त्यही यसले चाहिँ देशलाई एउटा कुन बाटोमा लान्छ, कुन बाटोमा लगेको छ भन्ने बडा गम्भीर विषय बनेको छ। जस्तो 2048मा बिपीकै अब भनौँ न सिद्धान्त लगायत अब योगदान यी समग्र कुराबाट नेपाली काङ्ग्रेस सत्तामा पुग्यो होइन। तर अब त्यो आदर्शबाट यहाँले नै भन्नुभयो, त्यो आदर्शबाट नेपाली काङ्ग्रेस स्वयं उहाँकै पार्टीको हिसाबले स्वयं च्युत हुँदै गएको अवस्थामा खुला अर्थतन्त्र चाहिँ भनौँ न समाजवादबाट टाढा हुँदै पनि गयो नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? हेर्नुहोस्, म अर्थशास्त्री होइन, एउटा व्यापारीको छोरा हुँ। मेरो पुर्खाहरू व्यापारमा थिए, त्यो आधारमा
मेरो पुर्खाहरूले काम गरे र मेरो बुवा उनीहरूले मलाई सिकाएको आधारमा के भन्न चाहन्छु भने यो बजारमुखी अर्थतन्त्र भनेर जुन किसिमले त्यसलाई लगेको छ त्यो पुँजीवादी व्यवस्था मात्र हुन्छ नम्बर 1। अर्को कुरा बजारमुखी अर्थतन्त्र के अर्थसम्म क्यानाडामा पनि छ, सोसियलिस्ट कन्ट्री, त्यस्तै युरोपियन कन्ट्रीमा पनि छ। म तपाईँलाई एउटा एक्जाम्पल दिन चाहन्छु। बेलायतमा मार्गरेट थ्याचर प्राइम मिनिस्टर थियो। अब साल मलाई थाहा छैन, हुँदाखेरि बेलायत अमेरिकाको प्रेसरमा बेलायतले पनि केही संस्थाहरू यो के अरे प्राइभेटाइजेसन गर्यो केही संस्थाहरू, जस्तो चाहिँ ब्रिटिस टेलिकम भयो, त्यसपछि त्यहाँ एयरपोर्ट भयो, प्राइभेटाइजेसन गर्यो। त्यो गरेपछि यति ठुलो विरोध भयो त्यहाँ समाजवादी मुलुकमा, त्यो गर्नुहुन्न, सरकारले चलाएको संस्थाहरू प्राइभेटाइजेसन गर्नुहुन्न भने ठुलो विरोध भएपछि मार्गरेट थ्याचर जस्तो आयरन लेडीले राजीनामा गर्नु पर्यो। त्यहाँ त्यसमा चाहिँ टोनी ब्लेयर जस्तो एकदम भर्खरको 40-42 वर्षको युवालाई प्रधानमन्त्री बनाइयो। बेलायतले ठेक्न नसकेको यो चाहिँ बजारमुखी अर्थतन्त्र नेपालले ठेक्न सक्छ, जहाँ गरिबी गरिब 90% बढी गरिब भएको ठाउँमा। त यो गलत थियो। त्यसमा पनि अझ के भयो, त्यो पनि ल ठिक छ, के अर्थसम्म हामी मानौँला, बजारमुखी अर्थतन्त्रमा जानुपर्छ भन्ने कुरालाई पनि हामी नकार्न सक्दैनौँ कुनै क्षेत्रमा। तर शिक्षा र स्वास्थ्यमा जुन बजारमुखी अर्थतन्त्र लिएको त्यो ब्लन्डर मिस्टेक थियो। त्यो नेपाली काङ्ग्रेसको ठुलो भुल। शिक्षा र स्वास्थ्य भनेको सरकारले जिम्मेवारी लिनुपर्छ। जनतालाई शिक्षा र स्वास्थ्य निःशुल्क दिन प्रदान गर्नुपर्छ। हरेक देशमा छ, तपाईँ गर्नुहोस्। हरेक सोसियल कन्ट्रीमा सर्टेन लेभलसम्म शिक्षा स्वास्थ्य उनीहरूले सरकारले गर्छ, सरकारले गर्छ। तर नेपालमा अहिले अब तपाईँ यही कोरोना कुरा गरौँ, अमेरिका जस्तो पुँजीवादी देशले कोरोनाको बेला त्यहाँको ट्याक्स पेयरहरू जो गरिब छन्, अब भन्नु त लोवर क्लास छन्, हरेकको खातामा $1200 $1500 हालिएको छ, सरकारले हालिदिएको छ सबै खातामा। त्यो पुँजीवादी देश हो। भारतमा 50औं करोड मान्छेलाई 500, 1000, 2000 हालिदिएको छ, किसानलाई, मजदुरलाई उसको खातामा पैसा हालिदिएको छ। तर नेपालमा 1 रुपियाँ कसैले हालेको तपाईँ सुन्नुभएको छ? यो कस्तो देश हो? अझ यो कम्युनिस्टहरू त वितरणमुखी प्रणालीमा यिनीहरू विश्वास गर्छन्। जनताको लागि पैसा बाँड्नुपर्छ भन्छन्, त खै त जनतालाई पैसा बाँड्ने नाममा बरु उनीहरूले आफूले खल्तीमा हालेको छ त्यत्रो 10औं करोड 10औं अरबको त्यत्रो चाहिँ काण्डहरू आयो। यस्तो बेला जनता मरेको बेला देशको यस्तो अवस्थामा पनि उनीहरूले राष्ट्रको लागि जनताको लागि सोचेन। त्यो सोच्ने संस्कारी विकास भएन यिनीहरूसँग भनेर यो आर्थिक नीति अहिले पनि यिनीहरूले अझ भन्यो भने एउटा मौका थियो यस सरकारले गर्ने हो भने अहिले हरेक जनतालाई तिमीले खाता खोल है, म तिमीलाई खातामा पैसा हालिदिन्छु यो बेला भने 500 रुपियाँ मात्रै हालिदिए पनि सबै जनताले खाता खोल्थे, सबै जनता एउटा सिस्टममा आउँथ्यो होइन। त्यो पनि गर्न सकेन, किन गर्ने नियतै छैन। यो बडा दुःखको कुरा हो। त्यो नेपाली काङ्ग्रेसमा धेरै कमजोर छ। हेर्नुहोस्, नेपाली काङ्ग्रेसमा पनि एउटा आर्थिक नीतिको बारेमा म त यसको म पार्टीमा पनि विरोध गर्छु। मैले धेरै ठाउँ बोलेको छु। शिक्षा र स्वास्थ्य यो चाहिँ राष्ट्रले जनतालाई निःशुल्क प्रदान गर्नुपर्छ। जस्तो यससँग अब गल्तीकै कुराहरू गर्नु भएन। यसमै राष्ट्रिय उद्योगहरू पनि निजीकरण गरियो। हजुर, यो पनि गलत हो। हेर्नुहोस्, तपाईँले राष्ट्रिय उद्योगहरू निजीकरण गर्नुहुन्न, सरकार घाटामा गयो। किन घाटामा गयो? किनभने त्यहाँको व्यवस्था पनि राम्रो भएन, पोलिसी सरकारको पोलिसी राम्रो भएन, गलत मान्छे ल्याएर संस्थानको अध्यक्ष बनायो पैसाको लोभमा, अनि पैसा दिने लोभमा। जुनसुकै व्यवस्थामा पनि बिग्रिन्छ त्यो। अहिले प्रजातन्त्रको कुराहरू, अहिले मान्छे अहिले यो व्यवस्था ठिक छैन भन्छ। मैले हिजो मात्र एउटा उसमा धेरैको थिएँ, होइन यो व्यवस्था ठिक छैन, कार्यकारी राष्ट्रपति हुनुपर्छ, कार्यकारी प्रधानमन्त्री हुनुपर्छ, त्यो के सांसदलाई मन्त्री बनाइनुहुन्न भन्ने कुरा सुनिरहेको छु। त्यो गलत कुरा हो। जबसम्म मान्छेको विचार र सिद्धान्त र जबसम्म मान्छेको नैतिकता हुने जुनसुकै व्यवस्था हो त्यस्तै हुन्छ। झन् तानासा हुन्छ त्यति बेला। चिनमा हेर्नुहोस् त, सिक्किम बिना अहिले चाहिँ आजीवन राष्ट्रपति बन्यो। प्रजातान्त्रिक मुलुक, प्रजातान्त्रिक व्यक्तिले मात्रै। अमेरिकामा अहिले 2 पल्टभन्दा बढी राष्ट्रपति लड्न पाइएन। यो कसले गरेको? यो त्यहीँको राष्ट्रपति 2 पल्ट जितिसकेपछि अब फेरि पनि म जितेँ भने म तानासा हुन्छु भनेर त्यही राष्ट्रपति आफैले नियम लागू गरेको हो। प्रजातान्त्रिक पद्धति, प्रजातान्त्रिक मूल्य मान्यता मान्ने उसमा यस्तो हुन्छ, आफै निर्णय गर्छ। तर हेर्नुहोस् त चिनको अवस्था। त्यसरी व्यक्तिमा निर्भर हुन्छ। हेर्नुहोस्, नेताहरूमा निर्भर हुन्छ यो कुराहरू। यो
कस्तो व्यवस्था, जुनसुकै व्यवस्था होस्, कार्यकारिणी राष्ट्रपति कार्यकारी प्रणाली भने यस्तो तानासा हुन्छ त्यो जे पनि गर्छ उसले, र उसले नियुक्ति गर्ने मन्त्रीहरू झन् तानासा हुन्छ, उसले जे पनि गर्न पाउँछ। अहिले त पार्लियामेन्टले कन्ट्रोल गर्ने सिस्टम त छ नि। प्रजातन्त्रमा जहिले पनि जनताले कन्ट्रोल गरे हुन्छ, नियन्त्रण गरे हुन्छ होइन। त्यसैले कसरी नियन्त्रण गर्छ भने 5 वर्षमा एकपल्ट भोट दिएर, जो खराब छ उसलाई भोट दिएर हराइन्छ, जोसुकै पार्टीको होस्, जुनसुकै पार्टीको भए पनि। अनि के हुन्छ, पार्टीले पनि यो खराब मान्छे भयो, यसलाई चाहिँ उम्मेदवार दियो भने हराइन्छ भनेर उसले राम्रो मान्छे खोज्नुपर्ने हो, खोज्छ। यो सिस्टम हो, यो यहाँ हुन सकेको छैन, कालान्तरमा यो हुन्छ नै। तर यो सिस्टम खराब होइन, यो एकदम राम्रो सिस्टम हो। अहिले सिस्टम कन्ट्रोलिङ सिस्टम जनताको हातमा छ। तर भोलि त्यो भएन भने के हुन्छ भने यो यहाँ यस्तो तानासा जन्मिन्छ र त्यहाँ यो देश झन् खत्तम भएर जान्छ। किन मानसिकता देखिहाल्नु तपाईँ, राजनीति अहिले व्यवसाय गर्नुभएको छ। राजनीति भनेको शुद्ध समाजसेवा हो होइन। बिपीले त्यही भनेको छ, राजनीति सट्टा पन्जा बेइमानी र व्यवसाय होइन। के भन्छ, यो शुद्ध समाजसेवा हो। जो मान्छेमा समाजसेवाको भावना छैन त्यो मान्छे राजनीतिमा काम छैन। जो मान्छेमा धर्म छैन त्यो मान्छे राजनीतिमा काम गर्दैन, काम लाग्दैन। जो मान्छेमा नैतिकता छैन, धर्म नहुने मान्छेसँग नैतिकता होइन। नैतिकता हुने मान्छेले न्याय दिन सक्दैन। जनतालाई न्याय दिन नसक्ने मान्छे राजनीतिमा काम छैन। तपाईँ हेर्नुहोस् राजनीतिमा कस्तो मान्छे आइरहेको छ, कहाँ छ नैतिकता, कहाँ छ धर्म। राजनीति नेताहरूको सबै विवरण लिनुहोस् त, कुन चाहिँले काम गरिरहेको छ, के व्यवसाय गरिरहेको छ। तर सबै ठुल्ठुलो गाडी चढाएको छ, एआइसी जीवन पिटाएको छ, मोज मजा छ, उसको छोराछोरीको हेर्नुहोस् हालत त्यहाँ। यो पूर्ण रूपमा व्यवसाय पनि कस्तो व्यवसाय भने कुनै लगानी गर्न नपर्ने, रिस्क लिन नपर्ने, एउटा सही गरेपछि अर्बौँ आउने करोडौँ आउने आन्दोको व्यवसाय भएको त। बस दुःखको कुरा चाहिँ तर राष्ट्रिय उद्योगहरू निजीकरण गर्नुहुन्थेन भन्नुभयो। तर त्यो जुन विगतको अभ्यासहरू यो चाहिँ अब भनौँ न निजीकरणको नाममा कौडीको भाउमा चाहिँ बेच्ने खालको पनि देखियो। यो चाहिँ खास त्यस्तो परिस्थिति किन सिर्जना भयो होला? हेर्नुहोस् यो मैले एकदम गलत नीतिहरू काङ्ग्रेसको, त्यो सरकारले चलाएको जुन उद्योगहरू थियो त्यो पनि अरू देशले बनाइदिएको उद्योगहरू। त्यो उद्योगलाई प्राइभेटाइजेसन गर्न बेच्न नहुने थियो, बरु नयाँ उद्योग खोल्न तसैलाई स्वीकृति दिनु पर्थ्यो। उद्योग खोल्न जस्तो इन्डियामा हेर्नुहोस् त, जसै उद्योग खोल्न सक्छ। अझ हरेक प्रदेशमा प्रान्तमा उनीहरूले जग्गा दिन्छ, सुविधा दिन्छ, जग्गाको सुविधा, लोनको सुविधा, हरेक किसिमको सुविधा दिएर उद्योग खोल्न दिइरहेको छ। यहाँ एउटा उद्योग खोल्नु पऱ्यो भने तपाईँ हेर्नु कति इन्डियाको डाबर कम्पनी आयो नेपालमा, उद्योग खोल्न नसकेर थाकेर फर्क्यो। धेरै उद्योगपति बाहिरको मान्छेहरू आए यहाँ उद्योग खोल्न। यहाँ पहिला दरबार हुँदाखेरि दरबारलाई सेयर दिनु पर्थ्यो, त्यसपछि यो प्रजातन्त्र आइसकेपछि नेताहरूलाई सेयर दिनुपर्ने भयो। हरेक उद्योगमा नेताहरूलाई जो अर्थमन्त्री भए को उसलाई सेयर दिनुपर्ने, उद्योग मन्त्रीलाई सेयर दिनुपर्ने, अथवा उसको मान्छे विभिन्न किसिमको अडचनहरू होइन। त्यसले उद्योग खोल्न सकेन। प्राइभेटाइजेसनको मतलब के भने जनतालाई यो उद्योगपतिहरूलाई उद्योग खोल्ने वातावरण बनाएर नयाँ तिमीहरूले उद्योग खोल ल, सरकारले तिमीलाई सपोर्ट गर्छ भन्नुपर्ने ठाउँमा यो सरकारको उद्योग बेचिनु बहुत गलत कुरा। किनभने त्यहाँ पनि मुनाफा घोषणा गरेको छ। हेर्नुहोस् तपाईँ इन्टाल कारखाना एउटा सिम्पली भनौँ, जनताको जग्गा उद्योग खोल्छु तिमीहरूलाई काम दिन्छु भनेर सस्तो पैसामा अधिकरण गरेको छ। त्यो बेला 600-700 रोपन जग्गा होइन। अनि त्यो इन्टाल कारखाना तपाईँको कुनै पनि हालतमा इँटको त्यो त्यहाँको इँटा लिनलाई क्यु बस्नु पर्थ्यो, लाइन बस्नु पर्थ्यो। बजारको लागि समस्या थिएन, तर के समस्या थियो नि व्यवस्थापनको समस्या थियो। त्यहाँको जो मान्छे म्यानेजर भएर जान्छ, चेयरम्यान भएर जान्छ, उसले मन परि गर्थ्यो। त्यो सरकारको कुरा हो नि, त्यस्तो मान्छे किन पठाएको त्यहाँ? त्यो चिज प्राइभेटाइजेसन गर्यो, बेचियो। जनताले के भन्छ, हामीले सरकारको नीतिमा छ, कानुनमा छ, जुन कारणको लागि जनताको जग्गा लिने हो त्यही कारणमा प्रयोग गर्नुपर्छ, त्यही उद्देश्यको लागि प्रयोग गर्नुपर्छ, नत्र सरकारले जग्गा फिर्ता दिनुपर्छ। तर त्यो अहिले हेर्नुहोस् त इन्टाल कारखानाको जग्गा चाहिँ त्यो उद्देश्यमा प्रयोग भएको छ। प्लटिङ गर्ने मान्छेले जग्गा किन खोजिरहेछ? मैले सुन्दा 10-20 करोडको तस्करी भइरहेछ, जनता लडिरहेको छ, तर सरकारले एउटा निर्णय गर्न सक्दैन। दुःख लाग्छ यो सरकारदेखि। मलाई कहिलेकाहीँ के लाग्छ भने नेपालमा सरकार आएको छ कि छैन जस्तो लाग्छ। यो अलिक कडा होला मैले बोल्ने, पर नेपालमा सरकार आएको जस्तो लाग्दैन। नेपालमा जहिले पनि ठेकदार जस्तो लाग्छ मलाई, ठेकदारले मात्रै लाग्दैछ।
कमिसनको भरमा, कमिसनको आडमा ठेकेदारसँग मिलेर कति पैसा आउँछ अनि उनीहरू अब हेर्नुहोस् न तपाईँको नेपाल ट्रस्टको जग्गा हेर्नुहोस् त अहिले नेपाल ट्रस्टको जग्गा दरबारको जग्गा दरबारले यसो गर्यो भनेर हामीले सरकारमा ल्यायो र नेपाल ट्रस्ट बनायो त्यो ट्रस्टको चाहिँ एकदम कवाडीको भाउमा हेर्नु एउटा संस्थालाई दिइरहेछ एउटा व्यक्तिलाई दिइरहेछ मन पर्ने ढङ्गले 30-40 वर्षको चाहिँ लिज कन्ट्र्याक्टमा त्यो पाउँछ त्यस्तो जनता बोल्न सक्दैन यहाँको बुद्धिजीवी बोल्दैन कुनै पार्टी बोल्दैन अनि मलाई कस्तो लाग्छ भने नेपालमा जिउनु मान्छे छ कि छैन जस्तो लाग्छ जिउनु मान्छे जिउँदो लास मात्रै छ कि नेपालमा किन बोल्दैन यस्तो अन्याय हुँदाखेरि पनि अति अन्याय भएको जनता खान पाइरहेको छैन अब कोरोनाको अवस्था हेर्नुहोस् तपाईँ अहिले कोरोना योभन्दा भयावह स्थिति आउँदैछ अहिले यो त सुरुवात हो हेर्नुहोस् अहिले धुवाँ चोरी बढ्दैछ चोरी मात्रै होइन लुटपाट दिउँसै मान्छेले लुट्ने पनि अवस्था आउँछ मार्ने अवस्था आउँछ खान नपाए के गर्छ मान्छेले हेर्नुहोस् त्यसको लागि सरकार कुनै पनि नीति छैन न अपोजिसन पार्टी नेपाली काङ्ग्रेसले के बोलेको छ उ त अहिले अब मलाई अझ दुःख लाग्छ आफ्नो पार्टी भएर पनि के गर्ने यस्तो बेला पार्टीका हाम्रा कोही नेताहरू अधिवेशन कुरा गर्छ कति हटार पटको लागि तिनीहरू कति हटार देशमा कस्तो भइरहेछ अहिले होइन बर्सात यस्तो महामारी यस्तो कति अहिले हिजो सुने मैले कति ठाउँमा हेर्नुहोस् राज्य समाचार हेर्दा कति बाढी गएको छ कति गाडी बगाएको छ मान्छेको त गाउँ डुबेको छ यस्तो बेला नेपाली काङ्ग्रेस जस्तो जिम्मेदार मान्छे बिपीले बनाएको पार्टी हो कृष्ण प्रसाद जस्तोले बनाएको पार्टी हो सुभञ्जन शमशेर जस्तो त्यागीले बनाएको पार्टी हो गणेशमान जस्तो त्यागी एउटा लौह पुरुषले बनाएको पार्टीको नेताहरूको हालत हेर्नुहोस् अहिले अधिवेशन ल यहाँ एउटा के विभाग गठन गर्न पाइँदैन भने हिँड्छ लाज लाग्छ मलाई काङ्ग्रेस भएर बस्नु पर्यो अहिले त साँच्चीको भने लाजै लाग्छ मलाई जनताप्रति उत्तरदायित्व खै अहिले कुनै यो वर्षमा कोही कहीँ गएर अधिवेशन गर्न सक्छ अहिले त यस्तो भइरहेको छ हामीले बोल्नुपर्छ हामी लाग्नुपर्छ जनताको लागि भनेर बोल्नुपर्ने सरकारले गर्न सकेन भने कडा विरोध गरेर एउटा केही नीतिहरू यो कार्यक्रम गर भनेर सरकारले सजेस्ट गर्नुपर्छ सुझाव दिनुपर्छ त्यो पनि छैन छलफल छैन बडा दुःख लाग्छ देख्दिनँ नेपालको विकास नेपालले जनताले सुख पाउला जस्तो मैले देख्दिनँ जस्तो बिपी नेपाली काङ्ग्रेसको मात्रै नेता नभएर जस्तो समग्र राजनेता होइन जननेता अनि असाधारण व्यक्तित्व बहुआयामिक व्यक्तित्व उहाँको जुन आदर्श चाहिँ विमुख हुँदै कसरी यसरी विमुख हुँदै गयो होला कहिलेदेखि यस्तो भनौँ न कसरी यस्तो पाटोको चाहिँ सुरुवात हुँदै गयो यहाँले कसरी यसलाई हेर्नु होइन यो हो हेर्नुहोस् त्यो मैले खुब सोच्छु यो विषयमा मैले हेटौँडाको पार्टी सभापतिको सम्मेलनमा बोलेको पनि थिएँ कुनै बेला हामीलाई नेपाली काङ्ग्रेसको यही नेताहरू छ्याल अगाडि सुन्दाखेरि हामीलाई त्यो छाती ढक्क फुल्थ्यो रौँ ठाडो हुन्थ्यो शिर ठाडो हुन्थ्यो कति त्यागी कति इमान्दार सङ्घर्षशील क्रान्तिकारी नेताहरू भन्ने जस्तो लाग्थ्यो मलाई र अहिले हुँदै आएपछि अहिले कहिलेकाहीँ कोही नेताको हाम्रो आफ्नै नेताको नाउँ लिँदाखेरि समाजमा चाहिँ त्यो नाउँ लिएर अगाडि बढ्न लाज लाग्छ डर लाग्छ हामीलाई जनताले के भन्ने हो भनेर त्यति उनीहरूको एउटा चाहिँ अब मूल्यन भएर गएको छ अरूले गरेको न आफैले गरेको एउटा संस्कार कुराहरू छ भएर संस्कार कुनै पनि मानिसमा 1 दिन 2 दिन 1 वर्ष 10 वर्ष 20 वर्ष आउँदैन परिवर्तन हुँदैन संस्कार जेनेरेसनबाट उसको बाजे जिजुबाजेदेखि आउने संस्कारबाट आउँछ चरित्र तपाईँले अहिले आफ्नो चरित्र परिवर्तन गर्न सक्नुहुन्न नेपाली काङ्ग्रेसको नेताको त्यही समस्या हो हेर्नुहोस् उनीहरूले आफ्नो प्रजातान्त्रिक चरित्र प्रजातान्त्रिक संस्कार प्रजातान्त्रिक मूल्य र मान्यतामा आफू हिँड्न सक्ने बनाउन सकेन त्यसको फल हो अहिले हेर्नुहोस् त्यसैले अब बिपी कृष्ण प्रसाद जस्तो गजमानजी त एउटा भनौँ न गुन्जुमान सरकारको नाति जसलाई चाहिँ राणाकालमा उसलाई 72 घण्टा त टक्सार उहाँलाई दिएको थियो राणा सरकारले ल तिमीले जति 72 घण्टा जति पैसा छाप तिम्रो भएर त्यस्तो गुन्जुमान सरकारको नाति गजमान सिंह के कमी थियो उसलाई तर प्रजातन्त्रको आन्दोलनमा लाग्यो त्यागी सशक्त भने गजमानजीको नाउँ लिँदै लौह पुरुष भन्छ कुनै पनि अवस्थामा परिवर्तन नहुने सशक्त मान्छे हेर्नुहोस् त अब के छ नेपाली काङ्ग्रेसको नेताहरू त्यस्तो नेताहरूले नेतृत्व गरेको पार्टी हो
फर्केर त हेर्नुपर्छ एकपल्ट। अलिकति लाज हुनुपर्छ, अलिकति आफूमा यो नैतिकता हुनुपर्छ। त्यो केही कसैमा देखिनँ। बडा दुःख छ यो। भन्नुहोस्। जस्तो अबको दिनमा नेपालमै जस्तो बिपीको जुन प्रजातान्त्रिक दर्शन छ, प्रजातान्त्रिक समाजवादको दर्शन छ, यसको तथा एउटा एक पक्ष अब यसको यसलाई जस्तो यहाँले भन्नुभयो नियतमै नैतिकतामै जुन भनौँ न कमी कमजोरी देखिएको छ त्यो एक ठाउँमा छ। तथापि यो बिपीको सान्दर्भिकता, यो प्रजातान्त्रिक समाजवादको सान्दर्भिकता चाहिँ कतिको छ, कसरी हेर्नु? अहिले तपाईँले संसारलाई देखिनु भएको छ, संसारले विकास गरेको छ, अमेरिकाले विकास गरेको छ, जापानले विकास गरेको छ। जापान फेरि पछि फर्किने छ। हेर्नुहोस्, हामी त्यो अमेरिका जस्तो रकेट उडाउने ठाउँमा हामी पुग्दैनौँ, पुग्न सोच्नु पनि हुन्न। हामीले के सोच्नुपर्छ भने हाम्रो लागि एउटा यस्तो नीति हो, यो प्रजातान्त्रिक समाजवाद भनेको समाजलाई प्रोटेक्सन गरेर, राष्ट्रले प्रोटेक्सन गरेर, राष्ट्रले जिम्मा लिएर अगाडि बढ्ने कुरा हो। यो अति सान्दर्भिक छ र यसमा मात्रै जनता सुखी हुन सक्छ। धेरै पैसा कमाएर मान्छे अहिले पनि छ नि, कति पैसा कमाएको नेपालीहरू अथवा विदेशीहरू सुखी हुन सकेको छैन। यथार्थमा कुरा के भने हामीले अति आवश्यक चिजहरू, मान्छे बाँच्नलाई चाहिने जे चिजहरू छ, शिक्षा, स्वास्थ्य, उसको घर अथवा उसलाई चाहिँ प्रजातान्त्रिक यो अधिकारहरू, फन्डामेन्टल राइट्सहरू, यी सब हामीलाई चाहिने चिजहरू पायो भने त हामीलाई किन पैसा धेरै चाहियो, हामीलाई किन पुँजीवादी अर्थव्यवस्था जानु पर्यो? समाजवादी अर्थव्यवस्था भनेको राष्ट्रले समाजको जिम्मा लिन्छ होइन, समाजको जिम्मा, त्यहाँको नागरिकहरूलाई राष्ट्रले सम्पूर्ण जिम्मा लिएर उसलाई चाहिँ संरक्षण गरेर अगाडि बढाउँछ। त्यो यो ठुलो कुरा हो, यो त अति सान्दर्भिक कुरा हो नि। हामी चाहिँ गरिब देशलाई त अझ बढी सान्दर्भिक कुरा हो। त्यसकारण यो यसबाट विचलित हुने, यसबाट विमुख हुने कुरा त सम्भवै छैन। हो, अहिलेको नेताहरूबाट यो सम्भव छैन भने भोलि अर्को नेता आउँछ, समाजवादी नेता आउँछ, लाउँछ, त्यो बाटोमा लिएर जान्छ। अन्तमा चाहिँ यहाँको व्यक्तिगत तर्फबाट जस्तो यहाँको बिपीसँगको होइन सामिप्यता कस्तो थियो, के थियो त्यो विषयमा? होइन, बिपीलाई मैले कहिले भेट्न सकिनँ, भेट्न पाइनँ। र मैले त्यो बेला म जुन बेला राजनीतिमा म 2027 साल वैशाख 1 गते काङ्ग्रेसमा आएको हुँ। मेरो एउटा कस्तो उयो चरित्र छ भने म कुनै नेताका जाने क्यारेक्टर छैन। म आफू अध्ययन गर्छु र समाजमा बसेर काम गर्छु, जनताको बिचमा बसेर काम गर्छु, उनीहरूको समस्यालाई सम्बोधन गर्छु, उनीहरूको समस्या बोकेर हिँड्छु म। त्यसैले मैले बिपीलाई नजिकबाट के भेट्ने पनि मौका पाइनँ। गृहमन्त्रीले भेट्ने मौका पाएँ, कहिले काहीँ हेर्ने मौका पाएँ, त्यो कुरा हो। अरू कसैलाई मलाई म राम्रोसँग परिचय पनि छैन। अब सिधै कुरा भन्ने हो भने म यो प्रजातन्त्र बाढी हुँ। म धेरै नेताको घरमा गएर के गर्ने अथवा त्योमा विश्वास पनि गर्दिनँ। म के भन्छु भने अहिले पनि म ललितपुरमा मैले कार्यकर्ता के भन्छु भने तपाईँहरू मका आउने होइन, तपाईँ जनताको घरमा जानुहोस्, घर दैलो जानुहोस्, उहाँको समस्या लिएर आउनुहोस्, मकाबाट खाली हातमा आउनुहोस्, समस्याबाट बोकेर आउँछु भन्छु म। हामी जनमुखी हुनुपर्छ। यो जनमुखी भन्दा कम्युनिस्टहरूको भाषा भन्दा होइन, यो जनमुखी भने जनताप्रति उत्तरदायी हुनु पर्यो भनेको मैले। हामी हुनैपर्छ, हरेक राजनीतिक पार्टी, हरेक राजनीतिक कार्यकर्ता जनताप्रति उत्तरदायी हुनुपर्छ। अस्ति मात्रै एउटा काण्ड भयो यहाँ, यो मृगौला काण्डमा पनि मैले बोलेको छु, मैले फेसबुकमा राखेको छु। हरेक जनप्रतिनिधिहरू जनताप्रति उत्तरदायी हुनुपर्छ, जनतालाई बेइमान गर्नुहुन्न, जनतालाई ढाँट्नुहुन्न। हेर्नुहोस्, त्यो चाहिँ एउटा के भने त्यसले आफ्नै अमूल्यन हुन्छ। अहिले तपाईँले भन्यो भने हेर्नुहोस्, सबैजना राजनीतिक पार्टीदेखि वाक्क भएको अवस्था छ। बाहिर जानुहुन्न, मलाई गाली गर्छ, यहाँ के गरे तिमीहरूले, मलाई के गरेको यो भन्छ। त्यही म के भन्न चाहन्छु भने यो सबै कुरालाई लिएर अब यसको जिम्मेवारी जनताले पनि लिनुपर्छ, जनताले पनि बुझ्नुपर्छ। जनताले दिएको अधिकारलाई राम्रोसँग उसले प्रयोग गर्नुपर्छ। जस्तो चुनावमा भोट हाल्ने अधिकार हो, त्यो सानोतिनो अधिकार होइन। त्यो प्रधानमन्त्री कसलाई बनाउनु भने जनताले बनाउने हो। उसले त्यो पार्टीको कुन कुन मान्छे राम्रो छ, नराम्रोलाई भोट दिने हो, नराम्रोलाई हराइदिए हुन्छ। म काङ्ग्रेसलाई भोट दियो भने भन्दिनँ। यदि काङ्ग्रेसले नराम्रो उम्मेदवार दिन्छ भने उसलाई भोट नदिए पनि हुन्छ। किन नराम्रो उम्मेदवारलाई भोट दिनुपर्छ भने छैन। अनि पछि पार्टी डराउँछ, नराम्रो उम्मेदवारलाई उम्मेदवार दिन डराउँछ। त्यसैले यी सब कुराहरू, यो प्रजातन्त्र भनेको जनताबाट निर्देशित व्यवस्था हो यो। त्यस कारण यो व्यवस्था अति सुन्दर छ, राम्रो छ। यसलाई कसैले कुनै किसिमले चाहिँ यसलाई हटाउनु हुन्न। हामी प्र्याक्टिसमा छौँ, हामी चाहिँ प्रयोग गरेको अगाडि बढेको छौँ। हामीले सबै कुराको यो चाहिँ अनुभव गर्न सकेका छैनौँ, अभ्यास गर्दैछौँ हामीहरू। र यो
अलि समय लाग्छ। कुनै पनि देश 10 वर्ष 20 वर्षमा अहिले तपाईँ भारतमा भन्नुहोस् न 70 वर्ष अगाडिको अहिले इतिहास पढ्लाउनेछ। अहिले 70 वर्ष अगाडि त्यहाँ अहिले बल्ल चाहिँ जनताको सरकार आयो भनेर महसुस गरे। 2014 पछि मात्रै जनताको सरकार आयो भन्छ अरे त्यहाँ। मैले युट्युब हेर्छु म होइन। भने त्योभन्दा अगाडिको सरकार त्यो जनताको सरकार थिएन त, थिएन नि त। तिनीहरूले त्यही महसुस गरिरहेको छ भने 70 वर्षसम्म त भारत पनि त उन्मुक्त हुन सकेन, जनतालाई काम गर्ने सरकार ल्याउन सकेन भने नेपाल त भर्खर कति भयो 46 सालको 30 वर्ष भयो हेर्नुहोस्। यसै पनि केही समय कुर्नुपर्छ, अभ्यास गर्नुपर्छ, सिक्नुपर्छ। त यही प्रजातान्त्रिक पद्धति मात्रै राम्रो पद्धति हो। यो पार्लियामेन्ट सिस्टम मात्रै राम्रो सिस्टम हो होइन। योभन्दा अर्को सिस्टम छैन। यसमा तोडमोड गर्नुहुन्न, संविधान आज बनाए भोलि परिवर्तन गर्नुहुन्न, त्यसलाई अभ्यास गर्नुपर्छ। हामी यो प्रदेशको व्यवस्थामा गएका छौँ। प्रदेशको व्यवस्था भर्खर सुरु भएको त कहिले थाहै छैन, पर्याप्त अधिकार दिएका छैनौँ। हामी अधिकार दिने अगाडि बढ्यो भने यो सबै सफल हुन्छ, यो कार्यान्वयन त ठिक हुन्छ। यही मेरो सबैलाई चाहिँ शुभकामना छ भनौँ, यो मेरो राय छ भनौँ, मेरो विचार यही हो। आज बिपी जयन्तीको दिन उहाँको नेपाली राजनीतिमा योगदान लगायत विविध विषयमा यहाँले हामीलाई आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद छ। तपाईँहरूले आज मलाई यहाँ आएर एउटा भनौँ न मेरो विचार राख्ने मौका दिनुभयो जनताको। म अहिले बडा चिन्तित छु, म ज्यादै दुखित छु। म त सानो मान्छे, सानो एउटा कार्यकर्ता, तर पनि तपाईँहरूले एउटा महत्त्व दिएर मेरो विचारलाई सम्प्रेषण गर्ने, जनता बिचमा लाने जुन मलाई अवसर दिनुभयो, जुन काम कार्य गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। दर्शकबिन, आज 39औं बिपी जयन्तीको उपलक्ष्यमा उहाँको नेपाली राजनीतिमा योगदान लगायत उहाँको जुन प्रजातान्त्रिक समाजवादको सिद्धान्तको सान्दर्भिकता र आगामी नेपाली राजनीतिको बाटो, यी विविध विषयमा रहेर आज हामीले नेपाली काङ्ग्रेस का ललितपुर जिल्ला सभापति मदन बहादुर आमात्यज्यूसँग कुराकानी गऱ्यौँ। हामी अर्को यस्तै विशेष प्रस्तुतिका साथ पुनः यहाँहरूसँग जोडिने छौँ नै। आजको लागि भने बिदा दिनुहोस्, नमस्कार। नेपालको वाम प्रजातान्त्रिक आन्दोलनमा पुष्पलाल र बिपीको योगदान, नेपाली राजनीतिका दुई शिखर पात्र बिपी र पुष्पलालको राजनीतिक जीवन र विचारको संस्मरण।